नमामि बुद्धं गुणसागरन्तं नमामि नमामि सङ्ग नमो निराजकङ नमो बुद्धाय नमोधम्माय नमो सङ्गाय श्रद्धालु बाषको भाषिका तथा सदर्मप्रेमी महानुभावहरू <coughs> आज मिति दुई हजार असी साल कार्तिक उन्तिस गते बुधबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्षु हिमलो श्री सिद्धिमङ्गल बुद्ध बिहार सिद्धिपुर साना महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त सदा जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र आज तपाईँहरूको लागि समय सान्दर्भिक भन्दै गर्दाखेरि आज विशेषतः नेपालमा भाइतिकाको दिन किजबुजाको दिन यानि कि आजको दिन दाजुभाइ दिदीबहिनीहरूको चाडपर्व हो दाजुभाइ दिदीबहिनीहरूको भेटघाट हुने दिन दाजुभाइ दिदीबहिनीहरूको मैत्री करुणा आदान प्रदान हुने दिन र दाजुभाइ दिदीबहिनी भन्दै गर्दाखेरि पनि पारिवारिक रूपमा जमगत हुने दिन पारिवारिक रूपमा मैत्री आदान प्रदान हुने दिनको रूपमा यो चाडपर्वलाई लिइन्छ चा। र यो साँच्चैकै भन्ने हो भने छुत्तिएर बसेका छुट्टिएर रहेका व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने एकताबद्ध गर्ने एउटा चाडपर्व भनेको त्यस्तो हुन्छ र नेपालको सन्दर्भमा पनि यो चाडपर्वहरू भनेको त एकताको सूत्रमा बाँड्ने एउटा संस्कृतिको रूपमा हामी लिन सक्छौँ होइन अरू अरू बेलामा आफ्नो कार्य व्यस्तताको कारणले जतासुकै पुगेको भए तापनि अझ भनौँ तपाईँ विदेशमा पुगेको भए तापनि चाडपर्वलाई सम्झेर भए पनि कति मान्छेहरू आफन्तहरू इष्टमित्र न्याति बन्धुहरू साथीभाइहरू होइन दाजुभाइ दिदीबहिनीहरूको भेटघाट हुन्छ र यस एक आपसमा सुख दुःखका कुराहरू आदान प्रदान हुन्छ होइन र आफूले सकेको साथ सहयोग पनि दिन्छ तपाईँको समस्या पीडा दुःखहरू छन् भने पनि बाँडीचुडी होइन गरेर तपाईँको जीवनलाई तपाईँको अगाडि बढाउने जुन एउटा माध्यम पनि हो यो होइन र आजको दिन पनि तपाईँको दाजुभाइ दिदीबहिनीहरूको चाडपर्व विशेष त अब धेरै थुप्रै किम्वदन्तीहरू छन् भाइटिकाको थुप्रै किम्वदन्तीहरू पनि छन् होइन हिमदूतहरू आएर तपाईँको आफ्नो भाइलाई लिन आउँदाखेरि दिदीले चाहिँ आफ्नो भाइहरूलाई पूजा गर्दै गर्दाखेरि जबसम्म यो भाइटिकाको जुन तपाईँको चाहिँ फुल ओलिएर जाँदैन तपाईँको चाहिँ एउटा भाइटिकामा लाउने एउटा फुल छ क्या तपाईँलाई पनि थाहै छ नि त्यो चाहिँ गुस्वा भन्छ हाम्रो नेपाल भाषाबाट त त्यो गुवेस्वा भनेको ओलिदिओ ओलिँदैन तपाईँको त्यो त सुक्खा फुल जस्तै हो त्यो त्यो नसुकेसम्म होइन तपाईँको चाहिँ तेलहरू न नसुकेसम्म मेरो भाइलाई नै आन पर्दैन भनेर चाहिँ आफ्नो भाइलाई सुरक्षा गरेको भन्ने छ किम्बन्ती रूप थुप्रै छ थुप्रै थरी किमदन्ती रूप पाइन्छ किवदन्ती जस्तो सुकै भए तापनि आजको दिन भनेको चाहिँ दाजुभाइ र दिदीबहिनीहरूको एकताको सूत्रमा बाधिएर मैत्री करुणाको आदान प्रदान गर्ने दुःख सुख आदान प्रदान गरेर सुखलाई अझै वृद्धि गर्ने र दुःखलाई निवारण गर्ने दिनु हो एकताको सूत्रमा बाँडिने दिनु हो तपाईँको बासको बसेकाहरू हो भगवान् बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि सुखा सङ्घर्ष सामग्री एकताको सूत्रमा राख्नु पनि सुख नै हो होइन एकताको सूत्रमा राख्नु पनि सुख नै हो त्यसैले यो संसारभरिका मान्छेहरूलाई त एकतामा बाँडिएर सुख पाउनु अलिकति कठिन कुरा हो एकताको सूत्रमा बाँधिराख्नु गाह्रै छ त कमसे कम, कम तपाईँले आफ्नो परिवारहरू बिचमा एकताको सूत्रमा बाँडिएर बस्नुपर्छ तपाईँको परिवार एकताको सूत्रमा बाँड्ला अर्को परिवार एकताको सूत्रमा बाँडिएला त्यो जुन एकताको सूत्रमा बाँडिने परिवारबाट जुन अभ्यास हुन्छ तब मात्रै समाज एकताको सूत्रमा बाँडिन्छ त समाज समाज तपाईँको एकताको सूत्रमा बाँडिने अभ्यास भइसकेपछि नगर होइन क्षेत्र त राष्ट्र र संसार नै तपाईँको एकताको सूत्रमा बाँडिने हुन्छ त ता एकताको सूत्रमा बाँडिनु भनेको चाहिँ ठुलै सुख हो क्या उपासको उपासकाहरू त्यो एकताको सूत्रमा बाँडिसकेपछि जस्तो सुकै ठुलो दु पनि झिना मसिना भएर जान्छ ससाना सुखहरू पनि हिमाल जस्तो विशाल भएर जान्छ त्यस्तो हो नि त एकताको सूत्रमा बाँडियो भने दुःख र सुखमा धेरै अन्तरता आउँछ बसेको धेरै अन्तरता आउँछ होइन अब हाम्रो जीवन भनेकै दुःख होइन जीवन भनेकै दुःख अब यो दुःखमय जीवनलाई होइन त्यो दुःख निवारण गरेर सुख शान्ति प्राप्त गर्दै जाने हो भने हामी एक आपसमा साथीभाइ इष्टमित्र न्याती बन्धु परिवारजनहरूमा एकताको सूत्रमा हामी राख्न सकियो भने यो दुःखमय जीवन पनि तपाईँलाई सुख जस्तो लाग्न थाल्छ होइन यो सुख प्राप्तिका मार्गहरूमा हामी अगाडि बढ्न सकिन्छ भएका सुखहरूलाई त वृद्धि गर्ने त कुरै बाँकी नै छ त्यस्तो हुन्छ त्यसैले भगवान् बुद्धले सुखार सङ्घर्ष सामग्री एकताको सूत्रमा राख्नु सुख हो बाँधिराख्नु त्यसैले एकताको सूत्रमा राख्नु भने तपाईँको मन मिल्नु पर्छ क्या मन मिल्नु पर्छ तब, तब न तपाईँ एकताको सूत्रमा बाँधिन सक्नुहुन्छ मनै मिल्दैन त तपाईँको चाहिँ जस्तो सुकै तपाईँको नजिक बसे तापनि मनै नजिक छैन त शरीर नजिक भएर के गर्ने मनै नजिक छ त तपाईँको शरीर टाढा भएर के फरक पर्छ केही फरक पर्दैन बस बस त्यसले मुख्य कुरा भनेको मन त्यसले एकताको सूत्रमा बाँड बाँडिने भनेको चाहिँ यो मनलाई एकताको सूत्रमा बाँडिने हो कि शरीरलाई होइन यो हाम्रो शरीर त शरी कता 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 हुन्छ होइन जिन्दगीको यात्रा त कता कता हुन्छ हुन्छ तपाईँको कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण तर हामी परिवार परिवारबिचमा दाजुभाइ दिदीबहिनीहरू साथीभाइ इष्टमित्र जाति बन्धुहरूको बिचमा चाहिँ हुनुपर्ने नजिकता एकता सूत्र एकताको सूत्रले बाँध्ने भनेको मनलाई हो कि मन तपाईँको नजिक भयो भने के चा, आम्रार, आम्रार, आम्रार शरीर टाढा भएर केही फरक पर्दैन होइन तर कहिलेकाहीँ चाहिँ हाम्रो नेपालमा यस्तो चलन छ यो चाड पर्व होइन यो चाहिँ ठिटी रिटीहरू थुप्रै छन् हाम्रा राम्रा राम्रा कुराहरू त्यसमा त हामीले धेरै कुराहरू पनि सिक्न सकिन्छ मनबाट नजिक भइकन पनि शरीरबाट टाढा भइरहेका व्यक्तिहरूलाई पनि यो चाडपर्वहरूले चाहिँ शारीरिक रूपमा पनि नजिक पुऱ्याइदिन्छ नजिक पुर्याइदिन्छ तपाईँको यसो हेर्नुहोस् त आज आज होइन भाइदिघाको दिन होइन किज पूजा विशेष त यो किज पूजा होइन यो पिज पूजाको दिनमा कति दिदीबहिनीहरू वर्षौँसम्म नभेटेकाहरू पनि भेटिन्छ होइन एउटै देशमा भएकाहरू पनि कति समयसम्म नभेटेकाहरू पनि भेटिन्छ अब तपाईँ कहिलेकाहीँ त अब विदेशसम्म गएका दिदीबहिनीहरू दाजुभाइहरू पनि फर्किन्छ तपाईँको परिवारमा भेट्नको निमित्त फर्किन्छ होइन अब आजको दिन हामी भिक्षुहरू पनि तपाईँको चाहिँ दिदीबहिनीहरूले चाहिँ यसो भोजन बोलाउँछ नि भोजन बोलाइसकेपछि त हामी पनि जानु पर्यो निमन्त्रणाअनुसार त हामी पनि भोजन जानुपर्छ आज पनि घरमा भन्देलाई पनि दिदी बहिनीहरूले मेरो दिदी पनि दी छ दुईजना दिदी छन् उहाँहरूले भोजन निमन्त्रणा गर्नुभएको छ म त निमन्त्रणा भयो भने मात्रै जाने हो होइन त उहाँहरूले भोजन निमन्त्रणा गर्नुभएको छ भने आज अब सबै भेटघाट भएको सन्दर्भमा भन्देलाई पनि भोजन दान गरौँ होइन परित्रणका टाँगाहरू पनि बाँडौँ होइन जलहरू पनि लिउँ होइन भन्थेको दर्शन पनि गरौँ भन्थेबाट केही क्यानगुनका कुराहरू पनि सुनौँ भन्ने हिसाबले आजको दिन त सबै उपस्थित भएको बेलामा भन्थे पनि उपस्थित हुन्छ आजको दी दिन दिदीबहिनी दिदी दिदी दुईजनाहरूलाई पनि भेटिन्छ दाजुभाइहरू पनि भेटिन्छ अब बुवा आमा त हुने नै भइहाल्यो होइन बुवा आमा बिना त कार्य कुनै हुने हुँदैन अनि त्यसपछि तपाईँको दिदीबहा त अब तपाईँको भान्जा भान्जीहरू होइन तपाईँको सबै भिडिन्छ सबैलाई चाहिँ होइन सबैले दर्शन पनि पाए एक किसिमले चाहिँ एकताको सूत्रमा बाँडिनुपर्ने एउटा सुख हो भनेको चाहिँ तपाईँको सबै कुराहरू चाहिँ एक ठाउँमा एक चित्त एक मन भएर चाहिँ सङ्गठित भएर बस्नु ठुलै सुख हो अब दिदीबहिनीहरूको पनि मन राख्नु पऱ्यो उनीहरूले पनि अब भोजनै बोलाइसकेपछि भोजन गएर होइन उनीहरूको लागि चाहिँ आशीर्वाद पनि पाइन्छ भनेपछि राम्रै हुन्छ जस्तो लागेर आजको दिन भन्थे पनि तपाईँको घरमा दिदी बहिनी दिदी भाइहरूसँग भेटघाट हुन्छ त उहाँहरूलाई चाहिँ सुख प्राप्ति हुन्छ उहाँहरूलाई चाहिँ मन आनन्द हुन्छ उहाँहरूले चाहिँ के कुराहरू आशीर्वाद पाउला केही कुराहरू दान गर्न पाउला भन्दै गइसकेपछि दान गर्न पनि पाइयो होइन दिदीहरूले पनि दान गर्न पाइयो बुवा आमाले पनि दान गर्न पाइयो दाजुभाइहरूले पनि दान गर्न पायो होइन त श्रमणहरूलाई दर्शन गर्न पाउनु श्रमणहरूबाट आशीर्वाद पाउनु श्रमणहरूलाई दान गर्न पाउनु होइन श्रमणहरूलाई चाहिँ भोजनी दान भयो सटसङ्गट गर्न पाउनु धर्मका छलफलहरू गर्न पाउनु त ठुलै लाभ हुन्छ नि तपाईँको त्यसैले चाहिँ अब श्रमणहरू पनि नेपालको यो सन्दर्भमा यही दिनमा चाहिँ भोजन घरमा बोलाउने भएको हुनाले चाहिँ भन्थे पनि घरमा पुगिन्छ आज त त्यहाँको माहौल एक किसिमले चाहिँ रमाइलो हुन्छ चा। विशेषतः घर गृहहरूको लागि अब सबै एकै साथ बस्न पाएपछि भनेको यो चाडपर्वहरूले चाहिँ पारिवार परिवारलाई एकताको सूत्रमा बाधिराख्दो रहेछ क्या बाधिराख्नु यो सुख पनि हो यो त भगवान् बुद्धले नै भन्नुभएको सुख सुख सङ्घर्ष सामग्री एकाबसमा एकताबद्ध भएर सङ्गठित भइरहनु भनेको चाहिँ यो चाहिँ सुख नै हो र यसले हामीलाई यो के सन्देश दिइरहेको छ त भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू परिवारबिचमा चाहिँ एकताको सूत्रले बाजिराख्नुपर्छ एकताबद्ध भएर अब हुन पनि हो नि तपाईँको चाहिँ हाम्रो नेपालमा एउटा चाहिँ पुरानो उखान पनि छ नि त के भनेको त के उखान छ त भन्दाखेरि दाजुभाइहरू एकापसमा छै झगडा गरेर बसियो भने परायाहरूले त्यसको फाइदा उठाउँछ उठा होइन उठा। भनिन्छ नि गवार लुटे भनिन्छ भने दाजुभाइहरू लडे गवारले लुटे भने जस्तो तपाईँहरूको एकापसमा दाजुभाइहरू भनेको पनि एकापसमा एकताबद्ध भएर बसिरहनु पर्छ सङ्गठित भएर बस्नुपर्छ मेलमिलापमा बसिरहनु पर्छ मेल पर जति तपाईँको घरमा दाजुभाइहरू मेलमिलाप हुन्छ दिदीबहिनीहरू एकापसमा मेलमिलाप हुन्छ बाहिरका मान्छेहरूले तपाईँलाई बिगार्न सक्दैन कि आँखा लगाउन सक्दैन कि अब दाजुभाइहरू एक आवश्यक मिल्दैन दिदीबहिनीहरू एक आवश्यकमा मिल्दैन भने त बाहिरका मान्छेहरूले त्यसको त फाइदा मजाले मजाले फाइदा उठाउँछ मजाले फाइदा उठाउँछ त यो समाज भनेको कस्तो छ त भन्दाखेरि अरूको कमजोरीमा हाँस्ने समाज हो कि यो अरूको कमजोरीमा हाँसे जस्तो अरूको हो गुण अरूको दोषमा हाँस्ने समाज र अरूको गुणमा फेरि प्रशंसा गर्ने हुँदैन फेरि दोषै दोष खोतलेर कमी कमजोरीहरू कतलेर मात्रै बस्ने यस्तो समाजमा छ हामी होइन त्यसैले चाहिँ कमी कमजोरी र दोषै नहुने गरी हामी जिउनुपर्छ हाम्रो जीवनमा दोष भयो कमी कमजोरी भयो र अरूले हामीमाथि फाइदा उठायो भनेर हामीले चाहिँ मन सानो पारेर बसेर के काम यो समाजको त स्वभावै हो त्यो कमी कमजोरी भयो भने त्यसको पनि फाइदा उठाइहाल्ने दोष भयो भने त्यो दोषको पनि फाइदा उठाइहाल्ने यो समाजको स्वभावै हुन्छ त्यसैले आफू नै कमी कमजोरी नभइकन जिउन पायो भने आफूमा नै रहित भएर जिउन पायो भने यो समाजले के फाइदा उठाउन सक्ला र अनि यो समाजसँग चाहिँ के कराइरहनु पर्यो र आफू नै बलियो भएपछि हामीलाई अरूले चाहिँ लडाउने भनेको हामी कमजोर भयो भने मात्रै हो हामी आफै बलियो छौँ भने अरूले लडाएर लडिन्छ र लडिँदै लडिरह त्यसैले मूल कुरा त के हो त भन्दाखेरि अरूले मलाई लडायो भनेर त्यो गुनासो गरिरहनु अरूले मलाई यस्तो गर्यो उस्तो गरेर उस गरे फलिरहनु भन्दा पनि अरूले चाहिँ सुकै गरोस् न आफू बलियो भइसकेपछि अरूले लडाउन खोज्दा पनि लड नलिने अवस्थामा पुगिसकेपछि त अरूसँग के को गुनासो भइरहनु पर्छ र केही गुनासो भइरहनु परेन नि नत्र भने त यो संसार दुनिया, यो दुनियाँ यो समाजको गुनासो त जति गरे पनि सकिँदैन तपाईँको के यो समाजले त के के अर्थ गर्छ गर्षा, गर्षा। भायरा भायरा दी दी भायरा भायरा के गर्छ गर्छ त्यसैले उपास गोबासीहरू हामी आफै दाजुभाइहरू एकताबद्ध भएर सङ्गठित भएर बस्नुपर्छ दिदीबहिनीहरू पनि एक आपसमा चाहिँ एकताबद्ध भएर सङ्गठित भएर बस्नुपर्छ तब बाहिरका मान्छेहरूले के पनि गर्न सक्दैन के गर्नु सक्छ र त्यसैले आजको दिन है एउटा एउटा सुवर्ण अवसर तपाईँको दाजुभाइ मेलमिलाप छैन दिदी बहिनी मेलमिलाप छैन भने आजको दिन त ठुलै अवसरको दिन हो तपाईँ दाजुभाइहरू पनि मेलमिलाप गर्नुहोस् दाजुभाइहरू एकापसमा चाहिँ झगडा गरेर दाजुभाइहरू एकापसमा मनमुटाप भएर केही लाभ हुँदैन न दाजुलाई लाभ हुन्छ न भाइलाई लाभ हुन्छ फाइदा त बाहिरको मान्छेले लिन्छ फाइदा त बाहिरको मान्छेले लिन्छ होइन दिदीबहिनीहरू पनि एक आपसमा मिल्नुपर्छ होइन होला क केही सानातिना चाहिँ जिन्दगीको यात्रामा सानातिना त्यस्ता गल्ती दोषहरू होला नि एउटै थालमा खाएर एउटै खातमा सुतेर एउटै लुगालाई फेरि फेरि लगाएर एउटै जुत्ता पनि साथी साथी लगाएर होइन एउटै खुसीमा रमाएर एउटै दुःखमा रोएर आएका दाजुभाइ दिदीबहिनीहरू भनेको तपाईँलाई याद गर्नुहोस् त तपाईँको दाजुभाइ छ तपाईँको दिदीबहिनीहरू छ भने तपाईँको त्यो दिनहरू सम्झिनुहोस् त एउटै सुखमा पनि रमाइसकेँ त्यही सुखमा रमाएर होइन नाचेर गाएर एउटै दुःखमा पनि रोएर सँगै रोएर एउटै सुखमा पनि सँगै हाँसेर तपाईँको एउटै थालमा पनि सँगै खाएर जुठो खाएर एउटै खादमा सँगै सुतेर तपाईँको चाहिँ हुर्केको होइन एउटै आमाको दुध खाएर हुर्किएको ओहो एउटै आमाको कोखबाट जन्मिएको होइन तपाईँको चाहिँ थुप्रै तपाईँको चाहिँ थुप्रै कुराहरूमा चाहिँ यो सादासाथ गरेर आइसकेको त्यस्तो दिदीबहिनीहरू त्यस्तो दाजुभाइहरू पनि मेलमिलाप भएन होइन मनमुदा भयो एकताको सूत्रमा बाँडिन पाएन त्यो त भएन त्यो त भएन यो न्यायसङ्गत नै भएन क्या होइन होला नि तपाईँको समाजको रीति दिदी अनुसार हाम्रो घर तपाईँको चाहिँ अंश बन्डा भएर चाहिँ छुट्टा छुट्टै होला घर छुट्टिएला स्थान छुट्टिएला टोलै छुट्टिएला गाउनै छुट्टिएला तर मन चाहिँ छुट्टिनु भएन नि मन त एउटा एकताबद्ध भएर जिउनु पर्छ होइन आज आएर तपाईँले खाने अर्कै होला उसले खाने अर्कै होला आज तपाईँ आएर लाउने अर्कै होला आज तपाईँको पहिला जस्तो चाहिँ लुगासुगा साधेर लाउने पनि चलन अब छैन होला एउटै थालमा पनि खाएन होला केही छैन केही छैन तर मन त पर्छ मिल्नुपर्छ मन्त एकताबद्ध भएर बस्नु पर्यो नि मनको मन्त एकताको सूत्रमा राख्नु पर्यो नि त्यो चाहिँ हुनुपर्छ भगवान् बुद्धको शिक्षा अनुसार पनि त्यो हुनैपर्छ त्यो हुनैपर्छ उपास उपासीहरू हेर्नुहोस् त तपाईँ मलाई त कहिलेकाहीँ कस्तो लाग्छ अचम्म लाग्छ भने दाजुभाइ होइन एउटै परिवारको एउटै आमाको सन्तान तपाईँको दाजुभाइहरू पनि बोलचाल छैन होइन केही सोधपुछ छैन दुःख सुख केही त्यस्तो आदान प्रदान छैन त तर म म क्या पराया भन्दा, भन्दा पनि नचिनेको जस्तो नजानेको जस्तो अझ भनौँ शत्रु महाशत्रु ज्यानिया शत्रु भन्छ नि त ज्यानकै शत्रु जस्तो भएर बाजिरहेकाहरू पनि छन् एउटै घरमा पनि सानो छ मेल घर मेलमिलाप गरेर बसे त राम्रै हुन्थ्यो त्यो घरमा पनि तपाईँको चाहिँ झ्याल एउटाको झ्याल एउटा झ्याललाई पनि आधी आधी एउटा तपाईँको ढोका ढोका टो, ढोका पनि आधी आँटी ल यसरी घर बनाइरहेको मैले देखिरहेको छु कि विशेष त नेवार समुदायहरूमा छिनेवाटे बिचे अयो खनगा त्यस्तो छ तपाईँको ला न अब अरू अरू भन्टेले नदेखेको होला होइन अब नेवारी कल्चरमा चाहिँ त्यस्तो थुप्रै चिजहरू देखिन्छ मैले धेरै देखेको देखे छु भने मलाई त अचम्म लाग्छ है अनि म चाहिँ पहिला चाहिँ गृहस्थ नहुँदाखेरि सानो बच्चा बेलाखेरि त्यस्तो त्यस्तो चिजहरू पर्दाखेरि देख्नु पर्दाखेरि चाहिँ पर तपाईँको मनमा चाहिँ त्यो बालक अवस्थाको त्यो मनमा कलिलो मनमा त्यो गर्दो रहेछ क्या भित्रसम्म गर्दो रहेछ मलाई पनि यसो लागेको थियो होइन मेरै घर अगाडि यताउता टोलमा हुन्थ्यो के पहिला पहिला त अब हामी आफू सानो दाजुभाइहरू भनिदिएको पनि तिनजना दाजुभाइहरू तिनजना दाजुभाइ भएपछि त के चाहियो हो र होइन खेल्ने होइन तपाईँको यता जाने उता जाने नुहाउने धुवाउने यस्तो गर्ने उस्तै जुत्ताहरू लगाउने जु लुगाहरू लगाउने होइन एउटै थालमा खाने अब तपाईँको चाहिँ पाचिना होइन खेल्न जाने थुप्रै हुन्थ्यो नि तपाईँको अनि यस्तो लाग्थ्यो क्या मजा छ जिन्दगी अब हामी जति जति ठुलो हुन्छौँ पछि त छन्छ नै मजा हुन्छ भन्ने जस्तो होला नि त अनि अगाडि अगाडिका दाजुभाइहरू पनि ठुल्ठुला दाजुभाइहरूको चाहिँ दाजुभाइहरू त्यसरी झगडा भएको हो होइन तपाईँको अंशबन्धाको रूपमा झगडा भएको अनि तपाईँको घर सानो हुन्छ त्यो घरमा पनि तपाईँको आधी आधी भाग लिएको होइन त्यस्तो त्यस्तो चिजहरू देखेँ क्या तपाईँको चाहिँ एउटा सानो झ्याल तपाईँको चाहिँ पुरानो पुरानो झ्याल हुन्छ नि नेवारहरूको घरमा त तपाईँको त्यो सझ्या भन्छ होइन मयुर झ्या भन्छ त्यो कस्तो राम्रो छ त्यो झ्याल त्यो झ्यालमा दुईवटा खापा हुन्छ एउटा खापा दाजुले ऊ खोल्ने अर्को खापा भाइले खोल्ने एउटै झ्याल पनि आधी आधी अंशभन्दाको रूपमा त्यो लिँदाखेरि त्यसरी पर्नु गयो कि होइन अनि मलाई हामीलाई त अचम्म लाग्थ्यो पछि त भोलिदेखि उनीहरू त कस्तो छ त भन्दाखेरि दाजुभाइहरू बोल्दा पनि बोल्दैन दा दाजुहरूको आफ्नै अरू साथीहरू हुन्छ भाइहरूको आफ्नै अरू साथी हुन्छ दाजुभाइ त मिल्दा पनि मिल्दैन बोल्दा पनि बोल्दैन अब एउटै घरमा बसेको छ तपाईँको एउटै त्यो भड्याङ चढ्नुपर्छ होइन भड्याङ एउटै हो दाजु माटीबाट ओर्लिँदै गर्दाखेरि भाइ माटी माटी चढ्दै गर्दाखेरि त्यो भड्याङ बिचमा भेट्छ तै पनि बोल्दैन त्यस्तोसम्ममा हामीले चाहिँ त्यो भन्दैको त्यो त्यो सानो बालकको बालक, बालक कालमा त्यस्तो घटना देख्दाखेरि त कस्तो लागेको थियो मलाई त बाबा के भएको होला पहिला त कस्तो थियो यी दाई दाजु दा दाई दाजुहरू अहिले त यी दाजुहरू त एक आपसमा नै मिल्दैन बा यस्तो पनि हुन्छ भन्ने जस्तो लाग्थ्यो कम क्या कम्ती अप्ठ्यारो र भने एउटै भर्याङ चढ्नुपर्छ चा, तपाईँको चाहिँ एउटै धोका छ अनि त्यस्तो अवस्थामा चाहिँ बाँच्नु पर्दाखेरि चाहिँ कति गाह्रो होला भन्ठानेको नि कति गाह्रो होला त त्यो भनेको के हो त भन्दाखेरि मन नमिलेपछि के पनि मिल्दैन उपासको उपासेको मन मिलेपछि सब मिल्यो सक्यो मनै हो क्या मन मुख्य कुरा मन मिलेपछि सबै मिल्छ मन नमिलेपछि के पनि मिल्दैन तपाईँ के पनि मिल्दैन त्यसैले मन मिलाउनु पर्छ उपास उपस एकताको सूत्र बाँधिरा आउनुपर्छ त्यो ठुलै सुख हो भनेर भन्दै भगवान् बुद्धले भन्नुभएको छ होइन त्यो कुरा चाहिँ हामीले अलिकति ध्यान दिन सकियो भने यो मनुष्य जीवनमा सबै मान्छे गुणै गुणले सम्पन्न हुन्छ भन्ने हुँदैन केही केही दोषहरू पनि होला तपाईँले सम्बन्धलाई जोगाइराख्न केही केही दोषहरूलाई पनि तपाईँले सहेर स्वीकारेर अगाडि बढ्नुपर्छ दोषै नभएको मान्छे खोज्न त अरन्तहरूलाई खोजे हुन्छ तपाईँले तपाईँको परिवारको सम्बन्धहरू जोगाउने हो भने केही केही कुराहरू तपाईँले देखे पनि नदेखे जस्तो गर्नुपर्छ सुने पनि नसुने जै गर्नुपर्छ थाहा पाए पनि थाहा नपाए जस्तो गर्नुपर्छ के के सम्बन्धहरू जोगाउनको निमित्त त्यस्ता कुराहरू गर्नुपर्छ उपास अब हामी त के हो त भन्दाखेरि देखेपछि देखियो देखियो सुनेपछि सुन्यो सुन्यो थाहा पाए पाएपछि थाहा पाए पायो ए संसारमा सबै मान्छेहरू परिपूर्ण भरिपूर्ण भएर कहाँ जन्मिन्छ र तपाईँले अरूको दोष खोतल्दै गर्दाखेरि कि तपाईँको जीवनमा कहिले दोष भएकै छैन र केही दोष हुँदै हुँदैन र अब किन तपाईँ अरूलाई चाहिँ दोष हुने बित्तिकै खनिनुहुन्छ तपाईँ होइन त्यसलाई अब सुधार्ने बाधाहरू थुप्रै हुन्छन् तपाईँले जान्नुभयो भने एउटा दोषलाई निवारण गर्ने हजारौँ गुणहरू हुन्छन् क्या हजारौँ गुण भएका मान्छेहरूसँग पनि एउटा न एउटा भए पनि दोष भइरहेको हुन्छ क्या त्यसैले चाहिँ केही केही कुराहरू चाहिँ हामीले चाहिँ जीवनमा सहेर धैर्य गरेर समाधान गरेर होइन त्यसलाई चाहिँ अगाडि बढाउन सकियो भने तपाईँको सम्बन्ध भनेको चाहिँ मजबुत भइरहन्छ क्या नाता कुदा सम्बन्ध भनेको चाहिँ जति तपाईँले मजबुत बनाउन सक्नुभयो नि तपाईँको जीवन त्यति मजबुत हुने हो कि याग खिचा झ्याक्कु बलासा छुया भन्छ नि त नेवारी उखान एउटा छ नि एक्लो एक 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 हो कुकुर जति सुखै बलियो भए पनि के गर्ने बाघलाई चम्झिन सक्दैन भने जस्तो हो तपाईँको चाहिँ एक्लै मात्रै गएर तपाईँ अब हेर्नुहोस् न तपाईँ एक्लै चिज हो हेर्नुहोस् न एउटा तपाईँलाई एक्लै बस्दै गर्दाखेरि अब सुख आयो अरे तपाईँलाई अब एक्लै आयो सुख सुख तपाईँ एक्लै छ सुख त आयो अब के गर्ने सुख भनेको त जति बाढियो त्यति बढ्ने कुरा हो अब कसँग कोसँग बाँड्ने तपाईँ त्यो सुख जब तपाईँसँग सुख बाँड्ने मान्छे छैन भने त्यो सुखको अर्थ के भनेको त्यो सुख त खेर गयो अब जब तपाईँले दुःख आउँछ नि ऊ बाज गयो त्यो दुःख तपाईँले बाँड्ने मान्छे पायो भने त्यो दुःख त के हो र त्यो दुःख तपाईँ त्यस्तो लाग्दैन तपाईँको परिवारमा हेर्नुहोस् न तपाईँलाई एउटा खुसी आयो तपाईँले सुख आयो आनन्द आयो प्रीति आयो हाँसो आयो सबैसँग हाँस्नु पाए पो एक, एक तपाईँले हाँसो आयो खुसीले हाँसो आयो होइन एउटा हाँस्ने मान्छे चाहियो क्या सँगै अनि पो त्यो हँसाईको त्यो सुखको अर्थ भयो त नत्र त त्यो सुख आएर के काम भनेको नि अब हेर्नुहोस् है तपाईँलाई दुःख नै आयो तपाईँलाई रुनु मन लाग्यो आँसु झार्नु मन लाग्यो ए आँसु झार्दाखेरि पनि तपाईँसँग कोही छ आँसु झार्ने सँगै भने त्यो आँसु झार्नुको मजा बेग्लै हुन्छ क्या तपाईँको कति दिनदेखि झर्छ र त्यो आँसु नि अनित्य त हो नि यो संसार सदा सर्वदा झरिरहनु त होइन तर तपाईँसँग दुःख पर्दाखेरि तपाईँको साथमा कोही छ त्यो भनेको तपाईँको सबभन्दा पहिलो कुरा त तपाईँको आफन्त नै हो तपाईँको परिवार नै हो तपाईँको दाजुभाइ दिदीबहिनीहरू नै हो तपाईँको नजिकको भनेको त अब पछि तपाईँको साथीहरू बनेको भनेको त पछिको कुराहरू होइन त्यसैले उपासकुपासहरू आफ्ना दाजुभाइहरू दिदीबहिनीहरू भनेको त हाम्रो हो सबभन्दा नजिकको मित्र हो के कल्याण मित्र हो दाजुभाइ दिदीबहिनीहरूसँग हामी कति झगडा पढ्यो होला ल भन्नुहोस् त तपाईँ कुत होइन कति झगडा पढ्यो होला पनि त्यति झगडा तपाईँ अरूसँग गरेको भए तपाईँको नाटाकुटा सबै थियो सम्बन्ध सबै छुटिसक्थ्यो तपाईँको दाजुभाइसँग तपाईँ त्यत्रो झगडा भए पनि भने सँगै बसिरहनु बसिरहनु सक्छ नि त्यो भनेको के हो त भन्दाखेरि तपाईँभित्र चाहिँ मैत्री छ तपाईँ चाहिँ करुणा छ अझै तपाईँको दया माया प्रेम छ त्यसरी जतिसुकै झगडा भए पनि तपाईँ छुट्टिन सक्नुहुन्थ्यो नि अब त्यसपछि छुट्टियो भने त छ त्यो दया माया प्रेम मैत्री करोना सकियो भने त दाजुभाइ नै किन नहोस् दिरबैनी नै किन नहोस् त्यो छुट्टिहाल्छ त्यो भाइ त्यस्तो मैले देखेको त जस्तो म सानो भन्ने सानो हुँदाखेरि बाल्यकालको समयमा तपाईँको त्यस्तो घटनाहरू देख्दा मलाई त ताजो लाग्छ कि अहिले पनि मलाई ताजो लाग्छ हेर्नुहोस् त अहिले पनि तपाईँको गृहस्थहरूको जीवन देखेर त मलाई अहिले पनि ताजो लाग्छ कस्तो रीति होला कस्तो तिथिओला मान्छेहरूले त यसलाई स्वीकारिरहेको छ होइन तर मलाई त अहिलेसम्म पनि अचम्म लाग्छ कि आफ्नै अब हेर्नु न तपाईँको चाहिँ एउटै आमाको काख कोखबाट जन्मेको होइन आमाकै दुध खाएर हुर्केको बाबुकै त्यही पसिनाले हामी चाहिँ सिन्चित भएको जीवन यो होइन त त्यही परिवारको दाजुभाइहरू पनि बिस्तारै ठुलो भएपछि होइन छुट्टिँदै जानुपर्छ अब त्यो दाजुले के खायो त्यो भाइले के खाए त्यो दिदीले के खाए त्यो बहिनीले के खाए कसैलाई के वास्दै नहुने पहिला तपाईँको चाहिँ बाल्यकालमा दाजुले चाहिँ एउटा केही तोक्यो भने हामी दाजुभाइहरू के खान्थ्यौँ नै एउटा सानो केही चिज चाहिँ बिस्कुट एउटा मात्र खा आ काङ्क गरेर आदि टोक्छ अनि फेरि भाइलाई टोकाउँछ अनि फेरि त्यो तिनवटा भाग त्यो बिस्कुटलाई टोकी टोकी खान्छ भाँचेर पनि नखाने तपाईँ टोकेर खान्छ ए कहाँ केर उसले पनि खायो उसले पनि खायो त्यसरी खाइरहेको ल अब पछि त अब उसले के खायो उसले के खायो केही वास्तै छैन यो समाज भनेको त बडा विचित्रको छ नि पनि हेर्नुहोस् न कति मिलेर बसेको पछि त कता कता पुग्छ पुग्छ फेरि यो चाहिँ अब छोरी मान्छेको जातमा त फेरि उसको घर त कता पुग्छ पुग्छ अब को, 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 को कता पूर्वको मान्छे पश्चिममा पुग्छ पश्चिमको मान्छे पूर्वमा उत्तरको मान्छे उनीहरूको झन् फेरि ठेगा नै हुँदैन दिदीबहिनीहरू त कता पुग्छ पुग्छ तपाईँ है यो समाज त हेर्नुहोस् त यो जिन्दगी त बडा विचित्र छ नि तपाईँको विचित्र छ तर भगवान् बुद्धको शिक्षा अनुसार चाहे तपाईँको दिशा नै किन फरक नहोस् स्थान नै किन फरक नहोस् होइन चाहे चा। त्यो देश नै किन फरक नहोस् तर मन चाहिँ एकताको सूत्रमा बाँधिराख्नुपर्छ जबसम्म मन एकताको सूत्रमा बाँडिन्छ नि हो यस्तो चाहिँ तपाईँको चाड यस्तो मन तपाईँको चाहिँ बाँडिरहेको छ भने चाडपाडहरूमा चाहिँ एक ठाउँमा चाहिँ जम्मा हुन्छ कि साँच्चैकै तपाईँको मन मिलेको छ भने त्यो त ठुलै सुख हो त्यो पारिवारिक सुख भन्ने छ तपाईँको त्यो परिवारको सुख पनि ठुलै सुख हो नि त परिवारमै सुख छैन तपाईँको त्यो साधारण तपाईँको चाहिँ प्राप्त गर्न पाउने त्यो सुख नै तपाईँको छैन भने गाह्रो छ गाह्रो छ दाजुभाइहरूको मेलमिलाप छैन मनमुताबै मनमुताब दिदी मेलमिलाप छैन मनमुताबै मनमुताब त्यो पारिवारिक सुख हानि भयो कि हानि भयो त्यसैले उपास उपासीहरू ती नाता नाताकुदा सम्बन्धहरूलाई जोगाइराख्नको निमित्त खालि गुनै गुण चाहिन्छ भनेर नभन्नुहोस् दोषलाई पनि कहिलेकाहीँ नजरअन्दाज गर्न सिक्नुपर्छ अनि मात्रै तपाईँको सम्बन्ध नाताकुटाहरू जोगिन्छ ना यो संसारमा किन भन्दाखेरि यो संसारमा दोषै नभएको व्यक्ति पाउन असाध्यै दुर्लभ छ कि त भन्ने जस्तो हुनु पऱ्यो होइन तपाईँको दोषै नभएको भनेर नि त्यसरी त्यसरी त हुन त गाह्रो छ अब ग्रस्त जीवनमा त छ नै गाह्रो छ हेर्नुहोस् है कहिलेकाहीँ त लोभ आउला द्वेष आउला मोह आउला अज्ञानता आउला मान आउला होइन कहिलेकाहीँ के के आउला त्यसको कारणले गर्दाखेरि केही न केही दोषहरू यहाँनिर के कमी कमजोरीहरू होला त्यस्ता चिजहरूलाई पनि कहिलेकाहीँ अब तपाईँको श्रीमान श्रीमती बिचमा नि जहिले पनि श्रीमानले श्रीमतीसँग गुणै मात्रै खोज्ने अनि श्रीमतीले पनि श्रीमानसँग गुणै मात्र खोजेर कहाँ पाइन्छ र भने त्यस्तो श्रीमान श्रीमान गुणै मात्र खोज्ने मान्छेहरूको मान सम्बन्ध पनि टिक्दैन तपाईँको श्रीमानले श्रीमतीका केही दोषहरूलाई पनि नजरअन्दाज गर्नुपर्छ जब तपाईँले चाहिँ श्रीमती भनेर तपाईँले चाहिँ जीवनसाथी चुनिसकेपछि उसका गुणहरूलाई मात्रै तपाईँले स्वीकारेको होइन उसका अब गुणहरूलाई पनि तपाईँले स्वीकार्न सक्नुपर्छ जब कुनै श्रीमतीले आफ्नो श्रीमानलाई स्वीकारेको छ भने त्यो श्रीमतीले त्यो श्रीमानका ती दो गुणहरूलाई मात्र स्वीकारेको होइन त्यो अब गुणहरूलाई पनि स्वीकार्न सक्नुपर्छ र ती अब गुणहरूलाई सुधार्ने कसरी त्यसलाई होस दिने कसरी त्यो पो कुरा हो त ए यससँग त दोष छ यससँग त अब गुण छ ल भएन भने छोड्नु भयो छोड्नु भयो भने त तपाईँ यो संसारमा एक्लै हुन्छ किन त भन्दाखेरि संसारमा दोष नभएको मान्छेहरू भनेको तपाईँको साधना गरिसकेपछि ध्यान अभ्यास गरिसकेपछि बल्ल अरन्त भावमा पुगेपछि तपाईँको रहित हुन्छ यो साधारण हाम्रो जीवनयात्रामा त केही केही चिजहरू हुन्छन् होइन त्यसैले चाहिँ दाजुभाइ बिचमा पनि दिदीबहिनी बहिनी बिचमा पनि तपाईँको चाहिँ केही त्यस्ता चाहिँ दोषहरू छन् भने पनि त्यसलाई नजरअन्दाज गरेर त्यसलाई सुधार्नेतिर हामी लाग्नुपर्छ त्यसलाई तिरस्कार गर्नेतिर होइन सुधारमा सुधारतिर लाग्नुपर्छ तिरस्कारतिर होइन अनि मात्रै हुन्छ अब त्यसैले यो चाहिँ यो के भन्छ तपाईँ तपाईँ अब अब देश नसुनाउनु भएको बासको बासहरू तपाईँहरूको दाजुभाइ मिलेको छैन यो अवसर हो है यो भाइटिका भनेको चाहिँ यो अवसर हो क्या यो अवसरमा तपाईँको दाजुभाइहरूको मनमुताब भइरहेको छ भने अब मनमुताबलाई हटाएर चाहिँ एकताको सूत्रमा बाँड्ने अवसर हो यो चाड अब दिदीबहिनीहरू पनि कोही कोही हुन्छ नि त आफ्नो भाइहरू एक्लै हुन्छ दिदीबहिनीहरू दुई तिनजना हुन्छ दिदीबहिनीहरू मेलमिलाप हुँदैन अनि भाइटिका गर्नलाई भाइलाई अप्ठ्यारो दिदीहरूको घरमा जाने कि भाइहरूको घरमा आउने कि क्या झन्झट क्या आउने दिदीबहिनीहरू यापस मिल्दैन दिदीलाई यसले कति दियो उसले उसले किदीलाई कति दियो त्यो भाइले चाहिँ दिएकोमै झगडा पर्ने हुन्छ दिदी दिदीबहिनीहरू गइक तर त्यसो गरेर तपाईँको सम्बन्धहरू जोगिँदैन ना तपाईँको नाता कुदाहरू तपाईँको जोगिँदैन तपाईँको केही कुराहरू त्याग पनि गर्नुपर्छ क्या जिन्दगीमा यो जीवनै त्याग हो यो सानोतिर त्याग गरेर के फरक पऱ्यो होइन त्याग्नुपर्छ क्या उपासको उपासी त्याग चेतना भयो भने तपाईँको ना नाताकुताहरू पनि जोगिन्छ सम्बन्धहरू पनि जोगिन्छ एकताको सूत्रमा माथि राख्नु पाइन्छ अब त्याग नै भनेर तपाईँको चाहिँ नजरअन्दाज गर्ने भनेर चाहिँ तपाईँको मूर्ख मूर्खतालाई नै नजरअन्दाज गरेर हिँड्न सकिँदैन किन भन्दाखेरि मूर्खसँग दैव पनि डराउँछ मूर्खहरूले र कस्तो हानि नोक्सानी र उसले चाहिँ ध्वस्त पार्छ भन्ने थैका नै हुँदैन त्यसै मूर्खहरूसँग भनेको त टाढै बस्नु रा जाति भगवान् बुद्धको शिक्षा यही हो यदि तपाईँको दाजुभाइहरू मूर्खै छ भने त अब के गर्ने त्यस्ता मुर्खहरूसँग त खत्तम मुर्खाहरूसँग त दैव डराउँछ तपाईँ डराउनु पर्दैन मुर्खाहरूसँग डराउनुमा नै लाभ हुन्छ त्यो त अर्कै कुरा भइहाल्यो भइहाले त्यसैले चाहिँ आजको दिन भाइटिकाको दिनमा तपाईँको दाजु भाइ मेलमिलाप छैन भने मिल्नुहोस् मौका आएको छ है के यो चाहिँ दुई चार दिनको जिन्दगीमा तपाईँको चाहिँ यो के मनमुताब गएर जिउने होइन के त तपाईँको चाहिँ यहाँ बोल्दै नबोलिकन जिउने दाजुभाइ न हो एउटै आमाको गर्वबाट जन्मिएको ओरे बाफ्रे रे तपाईँ अर्को गर्वबाट जन्मेकोसँग त मिल्न सक्नुहुन्छ भने आफ्नै आमाको गर्वबाट जन्मेकोसँग मिल्नु सक्नुहुन्न हँ एउटै थालमा खाएको भाइसँग मिल्न सक्नुहुन्न दाइसँग मिल्न सक्नुहुन्न होइन दिदीसँग बहिनीसँग मिल्न सक्नुहुन्न त्यसैले चाहिँ मित्रता तपाईँको चाहिँ तपाईँको दाजुभाइहरूको एकता छ भने त एकताको सूत्रले अझ मजबुत बनाउनुहोस् यदि तपाईँको मेलमिलाप भएको छैन मिल्नुहोस् क्या यो पर्वमा सबै बाजेको बाजेर एक बजा मिल्नुहोस् दिदीबहिनीहरू भने मिल्नुहोस् बोल्नुहोस् मिठो मिठो खानुहोस् होइन यो चाहिँ तिहार भनेको त भन्दैलाई पनि यो चाहिँ सोन्टी नख भनेको भन्दैलाई पनि मनपर्ने यो पर्वहरूमा पर्छ किन भन्दाखेरि यो पर्वमा चाहिँ धेरै तपाईँको हट्याङसा हुँदैन होइन यसमा चाहिँ तपाईँको चाहिँ मु मिठाई हुन्छ तपाईँको चाहिँ मिठो मिठो खाने होइन तपाईँको चाहिँ एक आपसमा मिठो मिठो खुवाएर त्याग गरेर होइन एकताको सूत्रमा बाँडिने होइन दाजुभाइ दिदीबहिनीहरूको जमघत भएर दुःख सुखहरूको चाहिँ आदान प्रदान गरेर कसले के गर्न सक्छ भन्ने त्यो त्यो यो सन्देशमूलक चाहिँ यो चाडपर्व भएको हुनाले यो पर्वमा चाहिँ दिदीबहिनीहरू मिल्नुहोस् बेकारको यो छैछक्रा यो मनमुटाप होइन के के केही चिजहरू चाहिँ होइन यसले यस्तो गरे उसले गरे भनेर चाहिँ मलाई यसले यस्तो गरे उस्तो गरे यो गर्यो त्यो गर्यो भनेर चाहिँ मनमा पालिराखेसम्म तपाईँको मन शान्ति हुँदैन उसको मन आकुल ब्याकुल नै हुन्छ र कहिलेकाहीँ त बदलाको भाव पनि आउँछ र द्वेष आउँछ त्यो द्वेष र बदलाको भावले गर्दाखेरि अकुशल कर्म हुन जान्छ त्यसैले चाहिँ यो मनमुताबहरू यो दुवै मनस्यताहरू यो पालेर जिउनु हुँदैन उपास उपासहरू त्यसैले तपाईँहरूको लागि यो हाम्रो चाहिँ विभिन्न चाडपर्वहरू चाहिँ हामीलाई चाहिँ एकताको सूत्रमा बाँडिनको लागि ठुलै योगदान पुर्याउने चाडपर्वहरू हुन् विशेष त यो अब तपाईँको चाहिँ भाइटिका जस्तो होइन पवित्र यो होइन यो चाड यसमा त भन्दैले त कामना गर्छु मिलेका दाजुभाइ बहिनी दिदीबहिनीहरूको सम्बन्ध अझै मजबुत भएर जाउन् र केही गरी कथम कदाचित दाजुभाइ दिदीबहिनीहरूको मनमुताप भइरहेको छ मेलमिलाप भइरहेको छैन भने ती दाजुभाइ दिदीबहिनीहरूको मनमा मेलमिलाप हुने चित्त वृद्धि होस् भनेर म कामना गर्छु आशिका पनि गर्छु प्रार्थना पनि गर्छु म त र ती दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ मिल्न सकोस् एकताको सूत्रमा बाजिन सकोस् भनेर आशीर्वाद पनि दिन्छु सक्ने कुरा त्यही हो भन्थ्योले होइन त्यसैले चाहिँ किन त भन्दाखेरि आफन्त इष्ट मित्रहरू जति तपाईँ एकताको सूत्रमा बाँडिन नसक्यो त्यति तपाईँलाई सुख प्राप्त हुन्छ भनेको अरूले पनि तपाईँलाई दुःख दिन सक्दैन बाहिरको मान्छेले होइन भाइ फुटे गवार लुटे भन्छ नि त भाइहरू फुट्यो भने गवारहरूले लुट्छ भन्छ यो नेपालको पुरानो उखान हो होइन त्यसैले एउटा चाहिँ तपाईँले सानो एउटा कथा सुनाइहालौँ एउटा पिताको तिनजना छोराहरू रहेछ पितालाई चाहिँ छोरा मिलोस् ए होइन छोराहरू मिलोस् एक आपसमा एकताको सूत्रमा बाँडिएर एकताबद्ध भएर कामहरू गरोस् आनाबालाई त त्यो सबैको मन त्यस्तै हुन्छ नि त तपाईँको होइन तर यहाँतिर चाहिँ यो एउटा चाहिँ यो प्रसङ्गमा चाहिँ तिनजना छोराहरू एका बसमा मेलमिलाप छैन ऊ एकातिर ऊ एकातिर एकातिर तिनटिका महाविक भन्छ कि त्यस्तालाई चाहिँ तिनजना तिनतिर महाविक भनेको एकापसमा मिल्दै मिल्दैन कि उसले उसको कुरा उसलाई मिल्दैन उसको कुरा उसलाई मिस्केन तिनटिका महाविक नेवारी छ एउटा तिनजना दिनतिर त बुवा चाहिँलाई चाहिँ पर्नु पिर पर्यो किन त भन्दाखेरि बुवा चाहिँ अब वृद्ध पनि भएर गइसके बुवा चाहिँलाई छोराहरू मेलमिलाप भएको एकताको सूत्रमा बाँडिएको खुबै हेर्ने रहर थियो बालकमा त बालक कालमा त काल मेलमिलाप मिल पनि थियो खेल्थ्यो हुर्किन्थ्यो पछि बढ्दै गइसकेपछि आफ्नो स्वार्थ वृद्धि भयो होला मेलमिलाप भएन त्यो मेलमिलाप नभइसकेपछि बाहिरका मान्छेहरूले फाइदा उठाउन थाले दाजुको भाइलाई कुरा लगाएर भाइलाई दाजुको कुरा लगाएर एक आपसमा चाहिँ फुटाइरह्यो क्या भाइ फुटे गवार लुटे भने जस्तो बुवा चाहिँलाई खुबै पर्न पिर पर्यो एक दिन चाहिँ विचार आयो अब म कति दिन बाँच्ला त्यसैले छोराछोरी छोराहरूलाई चाहिँ एउटा शिक्षा दिनुपऱ्यो जति भने पनि मानेन एउटा चाहिँ उपमा दिएर भए पनि छोराहरूलाई चाहिँ एकताको सूत्रमा बाँडिनु पऱ्यो भनेर चाहिँ एक दिन बुवाजाइले तिनजना छोरालाई बोलाएछ त छोराहरू पनि अब बुवाले बोलाएपछि आए किन बोलाउनु भयो बुवा भनेर सोधियो बुवाजाइले भने आज म तिमीहरूलाई एउटा चाहिँ कुरा बताउनको लागि मैले यहाँ बोलाएको के कुरा भन्नुहोस् न ऊ त्यो लत्थी एउटा एउटा लत्थी बोकेर आऊ त भाउजनले भन्छ छोराछाइहरूले हुन्छ वुवा लिएर आउँछु भनेर लिएर आउँछ त लिएर आइसकेपछि बुबा हामीले लिएर आएँ अब के गर्ने कि छोराहरूले भन्छ बुवा चाहिँ भन्छ लौ त छोराहरू हो आफ्नो हाटमा भएको त्यो लत्तीलाई एउटा एउटा लत्तीलाई यसरी पात्न सक्छ कि सक्दैन हेर त छोराहरू पनि आज्ञाकारी थिए बुवाले भन्ने बित्तिकै त्यो आफ्नो हाटमा भएको त्यो लत्ती यसो पात्दाखेरि काराक कारक पाचिहाल्यो बुवा हामीले त भाजे भनेर भने ए हो र भात्न सक्दो रहेछ है त भने सकिन्छ एउटा एउटा लत्ती त भात सकिहाल्छ नि बुवा बुवा चाहिँ फेरि त्यसो भए त्यो भाजेको लट्टीलाई भ्यागेर अर्को अर्को एउटा लत्ती लिएर आउँ त भाउ तिनैजना छोराहरूले चाहिँ अर्को अर्को होइन एउटा एउटा लत्ती लिएर आयो के गर्नु पर्यो बुवा अब फेरि भाज्ने यसलाई होइन यसलाई भाज्नु परेन परे खोइ मलाई त्यो तिनैजना छोराले त्यो तिनवटा लत्ती बुवाको हातमा दिए अनि बुवा चाहिँ त्यो तिनवटा लत्ती एक आपसमा जोडेर त्यसलाई बाँडिदियो के डोरीले एक एउटै लत तिनवटै लत्तीलाई चाहिँ अब डोरीले नबाँे पनि हुन्छ बाँडे पनि हुन्छ एउटै लत्तीमा एक एक मुस्तो पारिदिएपछि ल छोराछोरीहरू ए छोराहरू तिमीहरूले आफ्नो हाटमा भएको एउटा एउटा लत्ती त आफूले चाहिँ आफ्नो बल लगाएर काराक्क का माराक्क का तिमीहरूले पाचिहाल्यो ल अब यो तिनवटा लत्ती एकमुस्त एकचोटि फाँचेर देखाइदेऊ त सकिन्छ होइन भने छोराहरूले चाहिँ ट्राई चाहिँ गरे प्रयास चाहिँ गर्यो तिनैवटा लत्थी एकमुष्ट उनीहरूले पात्न खोज्दाखेरि पात्नै सकेन कान्छो छोराले पनि बाँच्न सकेन माइलो छोराले पनि बाँच्न सकेन जेरो छोराले पनि भात्न सकेन भुवा तिनैवटा लथिला त कसरी भात्न सकिन्छ र गाह्रो रहेछ त एउटा एउटा भए त भात्न सकिन्थ्यो तिनैवटा एउटा लत्ती एकैचोटि भात त गाह्रो रहेछ बुवा चाहिँले भने किन होला त छोराहरू छोराहरूले भने एउटा एउटा लत्ती भएन कमजोर हुँदो रहेछ बुवा अब तिनवटा लत्ती एकै ठाउँमा भएपछि त बलियो हुँदो रहेछ एकतामा बल हुँदो रहेछ त बुवा भने बुवा तैँले भने ह्या छोराहरू मैले तिमीहरूलाई सिकाउनु खोजेकै हो एउटा एउटा लत्ती छुट्टा छुट्टै भइरहेको खण्डमा शक्ति विभाजन हुन्छ र त्यो शक्तिहरू कमजोर पनि हुन्छ जब एकता हुन्छ ती शक्तिहरू एकता हुन्छ तब त्यो एकतामा बल हुन्छ ती कमजोर बल भनिएकाहरू पनि एक एकमुस्त जम्मा हुन आयो भने त्यो बलियो हुन्छ त्यो शक्ति बन्छ छोराहरू मैले सिकाउनु खोजेकै यही हो हामीले बुझिनौँ बुवा के भन्नु खोज्नु भएको बुवाले हेर छोराहरू तिमीहरू तिनैजना छोराहरू मेरो लागि बराबर असाध्यै प्यारो पनि लाग्छ मैले धेरै दुःख गरेर हुर्काएँ तिम्रो आमाले नौ महिनासम्म तिमीहरूलाई कोखमा राखेर दुध पिलाएर हुर्काएँ मैले खुबै पसिना बगाएर तिमीहरूलाई पाले पोसे होइन <laughs> ती आमा बुवाहरूको आमाको दुधको बुवाको पसिनाको गुणलाई एकचोटि सम्झेर भए पनि तिमीहरू एक आपसमा मिल छोराहरू तिमीहरू छोराहरू एक आपूमा नमिलेर एक एक ठाउँमा बसेर आफ्नै तरिकाले होइन छुट्टिएर विभाजित भएर बसिरहेको कारणले गर्दाखेरि बाहिरका मान्छेहरूले पनि तिमीहरूलाई त्यसरी नै भाचिन सक्छ जसरी तिमीहरूले एउटा एउटा लत्तीलाई काडाक का माराक का भाच्यौ नि त्यसरी नै अरूले पनि तिमीहरूलाई त्यसरी नै पाच्न सक्छ एक एकजना तिमीहरू चाहिँ विभाजित भएर बस्यौ भने तर जब तिनवटा लत्थीहरू एउटा ठाउँमा आएर ती तिनवटा लत्थीलाई बाँध्न खोज्दा पनि बाँध्न सकिएन त्यो मजबुत भयो त्यो शक्ति भएर निस्कियो त्यसरी नै छोराछोरीहरू तिमीहरूले पनि एक आपसमा एकताबद्ध भएर बाँच्यो भने बस्न सकियो भने बाहिरका व्यक्तिहरूले तिमीहरूलाई भात्न सक्दै तिमीहरू तिनैजना एकमुष्ट एउटा एक ढिक्का भएर जिउन सकियो भने त्यहाँनिर शक्ति उत्पादन हुन्छ ऊर्जा उत्पादन हुन्छ चा छोराहरू यो समाज भनेको त जहिले पनि अरूलाई भाँच्ने नै खोज्छन् छोराहरू तिमीहरू भाँचिएको म हेर्न सक्दिनँ तिमीहरू भाँचिएको म देख्न सक्दिन एकताबद्ध भएर बाँच्न सिक छोराहरू बाँच्न सिक छोराहरू त्यसैमा शक्ति छ त्यसैमा बल छ समाजले त चाहिँ भाँच्न खोजिहाल्छ नि यो समाजको दोष होइन यसको त स्वभावै हो त्यो भाँच्न खोज्ने आफू बलियो हुनु पर्यो आफू कमजोर भयो भने त भाँचिन्छ त आफू कमजोर भयो भने भाँचिन्छ हेर त त्यो चार तिनवटा एकमुष्ट शक्ति भएको त्यो लत्तीलाई फेरि एउटा एउटा झिकेर भाँच त भन्दाखेरि फेरि त्यो तिनवटा त्यो लत्ती भात नसकेको त्यो तिनवटा लत्तीलाई फेरि टुक्रा टुक्रा पारेर पात्दाखेरि त काडाको का माराएको का भात्दो रहेछ यसरी नै हो छोराछोरीहरू अरूले तिनैजनालाई यसरी छुट्याएर भात्न सक्छ त्यसैले कहिले पनि एक आपसमा मनमुताब गरेर झैझगडा गरेर नछुट्टिनु छोराछोरीहरू एकताबद्ध भएर जिउन सिकाऊ तब बाहिरका मान्छेहरूले फाइदा उठाउन सक्दैन पात्न सक्दैन भनेर बुवा चाहिँ छोराहरूलाई ज्ञान दिए छोराहरू तिनैजनाले तपाईँको गम्भीर भएर त्यो बुवाको त्यो ज्ञानलाई थापेर लिए थापेर लिए त्यो दिनदेखि ती तिनैजना दाजुभाइहरू एकताको सूत्रमा बाँडियो दुःख आइपर्दाखेरि पनि एकले अर्कालाई साथ सहयोग गर्दा गर्दै जस्तो सुकै पहाड जस्तो दुःख पनि तिल जस्तो सानो जस्तो लाग्न थाल्यो उनीहरूलाई ससाना खुसीहरू चाहिँ आए पनि बाँडी राख्दाखेरि त्यो ससाना तिल जस्तो खुसी पनि पहाड जस्तो विशाल हुन थाल्यो उनीहरूको जिन्दगीमा र बाहिरका व्यक्तिहरूले पनि उनीहरूलाई कहिले पनि आँखा लगाउन पनि सकेन फाइदा उठाउन खोज्न पनि सकेन सोध्न पनि सकेन त्यो के को कारणले गर्दाखेरि एकतामा बल हुन्छ एकताको सूत्रमा बाधी राख्यो भने त्यहाँ बल निस्किन्छ कि त्यसैले आजको दिन यो भाइटिकाको दिन म तपाईँहरूलाई चाहिँ अरू उपदेशहरू गर्न त खोजेको तर आज चाहिँ अलिकति छुट्टै होइन बोहोर साल पनि धेरै देसनाहरू गरेँ यही दिनहरूमा होइन आज चाहिँ अलिकति छुट्टै दिनु पर्ला भन्ने सोच आएको हुनाले चाहिँ एकतामा बल हुन्छ र त्यो बल सबैलाई चाहिन्छ तपाईँको परिवारमा तपाईँको दाजुभाइ दिदीबहिनीहरू सबै मेलमिलाप गरेर यो चाडपर्वहरू मनाउनुहोस् मैत्री साटासाट गर्नुहोस् दुःख सुख व्याखी गर्नुहोस् होइन तपाईँको चाहिँ आफूले के गर्नुसक्छ त्यहाँ गर्नु पर्ने चिजहरू त्यहाँ गर्न सिक्नुहोस् कहिलेकाहीँ नजरअन्दाज गर्नुपर्ने अब भन्देहरूको जीवनमा हेर्नुहोस् न तपाईँको होइन भन्थेहरूलाई चाहिँ कति कुरा थाहा हुन्छ तपाईँको हेर्दैमा थाहा हुन्छ तपाईँको उनीहरूको कुरा सुन्दैमा थाहा हुन्छ यो मान्छे कस्तो हो यो मान्छे कस्तो हो यसले के गरिरहेको छ कानले कति सुनिरहेको हुन्छ तैपनि भन्थेहरू भनेको चाहिँ कति कुराहरू चाहिँ छ नि नजरअन्दाज गरेर हिँड्छन् क्या भन्थेहरू भिक्षुहरूले म स्वयं आफै पनि त्यसो गर्छु कति कुराहरू आफ्नो लागि चाहिँ हानिकारक कुराहरू भए पनि त्यसलाई चाहिँ सहेर धैर्य गरेर नजर अन्न जाने मैले थाहा पाएँ पनि थाहा नपाए जस्तो गरेर हिँड्छु म कहिलेकाहीँ मैले देखेको कुरा पनि नदेखेको जस्तो गरेर हिँड्छु म कहिलेकाहीँ त तपाईँको सुनेको कुरा पनि नसुने जस्तो गरेर हिँड्छु म समाज त एकदम छ नि तपाईँको समाजको कुरा गरेर साथी छैन त्यसैले चाहिँ कहिले काहीँ आँखा भइकन पनि अन्धो भइदिन सक्नुपर्ने रहेछ यो समाजमा जिउँदाखेरि कहिले पनि कान भएर पनि बहिरो भइदिन सक्नुपर्ने क्या कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ बुद्धिले थाहा पाए पनि मनले जाने पनि थाहा नपाए जस्तो होइन अन्जान जस्तो भएर जिउनु पर्ने रहेछ क्या संसारमा त्यो हुनुपर्ने रहेछ त्यो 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 पनि एउटा खुबी रहेछ क्या त्यो भगवान् बुद्धको शिक्षामा त्यस्तो पनि छ तपाईँको त्यस्तो पनि छ तपाईँको जाने पनि नजाने जस्तो थाहा पाए पनि थाहा नभए जस्तो देखे पनि नदेखे जस्तो सुने पनि नसुने जस्तो गरेर कहिलेकाहीँ जिउनु पर्छ त्यस्तो तपाईँको चाहिँ सम्बन्धहरू जोगाउनुको लागि नाटक कुराहरू जोगाउनुको लागि धर्म प्रचार गर्नुको निमित्त होइन र तपाईँको चाहिँ अरूलाई मैत्री करुणा राख्दाखेरि भाव राखेर त्यसरी चाहिँ गर्नुपर्ने रहेछ चा तपाईँको अब यो समाजको लागि आफूले चिनेको नै छैन जानेको नै नै छैन कुनै नाटा छ न ना कुता छ के छ त्यस्ताको लागि त यसरी हामीले नजरअन्दाज गरेर हिँड्नुपर्छ केही गुन्द्रोसको आधारमा होइन भनेपछि आफ्नै परिवार हो दाजुभाइ हो दिदी बहिनीहरू हो यस्तो बिचमा त केही कुराहरू त्यसरी नजर नजरअन्दाज गरेर भए पनि होइन तपाईँको कुता सम्बन्धलाई जोगाइराख्नुमा नै भलाइ हुन्छ क्या भलाइ हुन्छ बासको बासुबासुक अब मूर्खै भयो भने त फेरि याद गर्नुपर्छ है फेरि मूर्खै भयो भने मूर्खसँग दैवै डराउँछ भन्छ होइन अब दैवै डराउने त्यो मूर्खसँग तपाईँ चाहिँ मयौँ भनेर हिँड्नु थाल्यो भने त अर्कै कुरा त्यो त्यसले तपाईँलाई नोक्सान गर्छ अब भगवान् बुद्धले भन्नुभयो भन्नुभएको छ असेवना चाहिँ बाल आनङ होइन पन, बाल पन् बालजनहरूको सत्सङ्गत गर् ए सङ्गत गर्दै नगर चाहे त्यो जोसुकै होस् तपाईँको तपाईँको नाता होस् कुता होस् साथीभाइ इष्टमित्र न्याति र अरू नै किन नहोस् मूर्खहरूसँग जोगेर हिँड्नु नै लाभ हुन्छ भलो हुन्छ त्यसलाई तर तपाईँका दाजुभाइहरू त अहिले के को मूर्ख हुन्छ र होइन दिदी बहिनीहरू के को मूर्ख हुन्छ र कहिले का काहीँ मान्छे हो गल्ती गल्ती यस्तो उस्तो होला एकतामा बाजेर राख्नुहोस् अब बा एक एकतामा बाँडेर बसेका दाजुभाइहरू कहिले नछुटिनुहोस् बाँडिसकेका डोरीहरूलाई फेरि छुट्ट्याएर कारा कारा फाँचे जस्तो यो दुनिया दुनियाँले त भात छ तपाईँको यो दुनियाँले त भात छ तपाईँको दुनियाँले तपाईँको हजार गुणलाई हेर्दैन तपाईँको एउटै डोषलाई कुरेर बसेको हुन्छ तपाईँले यादचक छैन होइन दुनियाँले तपाईँको हजारौँ महान कार्यलाई वास्ता गर्दैन तपाईँको एउटा गल्तीलाई कुरेर बसेको हुन्छ दुनियाँले त्यस्तो छ यो दुनियाँ यो दुनियाँको कुरा गरेर साथी छैन तपाईँको दुनियाँको कुरा साह्रै गरेर साथी छैन मान्छेहरूमा यो ज्ञान छैन बुद्धि छैन तपाईँको शिक्षा छैन भने त हजारौँ गुण भएको मान्छेलाई एउटा दोषले तपाईँको उसलाई तिरस्कार नि होइन त्यस्तो त छ यो अज्ञानताको कारणले गर्दाखेरि ए मान्छे हो तपाईँको हो मान्छेहरूमा त गुण पनि होला दोष पनि होला हामीले लिने भनेको गुण मात्र लिने हो दोष त छोड्नुहोस् न तपाईँ त्यस्तो त्यसैले चाहिँ यो बाजुको बाजुहरू आजको दिन विशेषतः यो चाहिँ आइतिका म किजा पूजाको दिन भएको हुनाले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार पनि यो चाडपर्वहरू भनेको चाहिँ तपाईँको उत्सवहरू भनेको चाहिँ तपाईँको परिवारहरू जमघट हुने तपाईँको एकताको सूत्रमा बाँडिने यो चाहिँ सुखा सङ्घर्ष सामग्री भनेको पनि विशेषतः यो चाहिँ भगवान् बुद्धले भिक्षुरलाई दिनुभएको शिक्षा भए पनि एकताबद्ध भएर सङ्गठित भएर जिउन पाउनु पनि सुख नै हो त्यसैले तपाईँको परिवारहरूमा नाता कुता इष्ट इष्टमित्रहरू पनि एक आपसमा सङ्गठित भएर एकताको सूत्रमा बाँधेर तपाईँको कुनै पनि कार्य गर्नु पाउँदाखेरि त्यो ठुलै सुख हुन्छ क्या औ बासेको बासु ठुलै सुख हुन्छ अब मिल्दै मिल्दैन मनै मिल्दैन तनै मिल्दैन तपाईँको त्यो विचारै मिल्दैन सोचै मिल्दैन तपाईँको अनि कार्यहरू कसरी मिल्छ त मिल्दै मिल्दैन गरिरहँदाखेरि पनि मनै मिलेको छैन कार्य चाहिँ तपाईँको मिले, मिले पनि के भएर तपाईँको होइन त्यसैले चाहिँ मेलमिलापमा बस्न सकोस् होइन दाजुभाइहरू पनि मिलेका दाजुभाइहरू पनि कहिले पनि छुट्टिन नपरोस् र छुटिएर बसेका दाजुभाइहरू पनि आजदेखि मिल्न पाओस् होइन दिदीबहिनीहरू पनि त्यस्तै भन्दै आजको चाहिँ यो किजा पूजाको उपलक्ष्यमा यो भाइटिकाको उपलक्ष्यमा समय सापेक्ष अलिकति तपाईँहरूलाई चाहिँ चर्चा गरेँ होइन एउटा प्रसङ्ग पनि तपाईँहरूले सुनाएँ राजाको देशमा मैले एक टुङ्ग्याएँ यो पुण्यको अनुभवले श्रद्धे गुरुवर र न्यानो पुण्यको मास्तिहरू भन्ति लगाएर श्रद्धे गुरु र स्याधौ पनि ट्याउँछ सम्पूर्ण गुरुजनहरूमा देवता अनुसेसव प्राणी तपाईँ हामीका सबैका विद्याजन्मका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित होस् मङ्गल होस् कल्याण होस् जय होस् भन्दै पुण्यान मङ्गल चाहेँ सब शब्द इदं नो ज्ञातिना होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिना होतु सुखिता वन्तु ज्ञातयो इदं नो होतु वोतु सुखितावन्तु ज्ञातयो एतावता संमेहि सम्पदं पुण्यसम्पदं සබ්බේදේවා නුමෝදන්තු සබ්බ සම්පති සිද්ධිය ඒතා වතාසහම්මේහි සම්බතං පුුණ්්‍ය සම්පදං සබ්බේ සත්තා නුමෝදන්තු සබ සම්පති සිද්ධිය ඒතා වතාචම්මේහි සම්බතං පුුණ්‍ය සම්පදං सबै भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गल सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुबा